नमस्कार, प्राइम समाचारमा स्वागत छ। म शशि नेपाल, म दृष्टिवाणी नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आज महानवमी दुर्गा भवानीको पूजा आराधना सम्पन्न। कोरोनाको जोखिमका कारण मठ मन्दिर सुनसान। भोलि 10:19 विजया दशमीको टीका। धेरै दिनपछि आज संक्रमितको संख्या भन्दा निको हुनेको संख्या धेरै। 3300 निको हुँदा 2800 नयाँ संक्रमित। आज 5 जनाको मृत्यु। सक्रिय संक्रमित 45,500। कोरोनाका कारण बडा दशैंमा पनि अग्रपंक्तिमा खचिएका डाक्टरहरू सेवामै व्यस्त। 8 महिनादेखि ज्यान जोखिममा राखेर परिवारसँग टाढा भए पनि मानवीयताको उदाहरण प्रस्तुत। सरकारले भाषण र घोषणा गरे पनि सडक बालबालिकाको उद्धार हुन सकेन। विकल्प नभएपछि कोही मागेर पेट पाल्न बाध्य त कोही श्रम शोषणको शिकार। चाडपर्वका बेला बजार अनुगमनमा सरकारी निकायको औपचारिकता मात्रै। मूल्य वृद्धि, कालोबजारी र बिचौलियाको नियन्त्रण गर्न असफल। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचन अघिको मतदानमा सहभागी। 4 वर्षका लागि ट्रम्पको पक्षमा मतदान गर्न अपिल। र नेपालसँगको 2वटा मैत्रीपूर्ण खेलका लागि बंगलादेश फुटबल टिमको प्रशिक्षण सुरु। नोभेम्बर 13 र 17 तारिखमा 2वटा खेल हुँदै। अब समाचार विस्तारमा। कोरोना संक्रमण जोखिमका कारण यस वर्ष तलेजु भवानीको मन्दिर सर्वसाधारणका लागि खुल्ला गरिएको छैन। काठमाडौँको हनुमान ढोका दरबारमा रहेको तलेजु भवानीको मन्दिर कोरोना संक्रमण जोखिमकै कारण सर्वसाधारणका लागि खुल्ला नगरिएको हो। बडा दशैंको नवमीको दिन मात्रै खुल्ने भएकाले नवमीको दिन दर्शनार्थीको भीड़ लाग्ने गर्दथ्यो। यसअघिका वर्षहरूमा नवमीका दिन दर्शनार्थीले रातिदेखि नै लाइन बसी दर्शन गर्दै आएका थिए। तर कोरोना संक्रमणको जोखिमका कारण यस वर्ष भवानीको नित्य पूजा भए पनि सर्वसाधारणका लागि भने मन्दिर खुल्ला गरिएन। सर्वसाधारणले वर्षमा एक पटक मात्र दर्शन गर्न पाउने तलेजु मन्दिरमा संक्रमणको जोखिम कम भएपछि एउटा शनिबार पारेर भक्तजनहरूका लागि दर्शन गर्न खुल्ला गर्ने योजना रहेको बताइएको छ। त्यस्तै नेपाल सम्बत 695 मा दशैंको दिनमा महेन्द्र मल्लको मृत्यु हुँदा तलेजु मन्दिर बन्द भएको र त्यसपछि यस वर्ष कोरोना संक्रमणको जोखिमकै कारण मन्दिर बन्द गरिएको बताइएको छ। नेपाल सम्बत 695 को चाहिँ नि दिनमा चाहिँ नि महेन्द्र मल्लको चाहिँ दशैंमा मृत्यु भएको थियो। त्यो बेलामा पनि यहाँ बन्द भएको थियो पूजाआजा पनि हैन। त्यसपछि चाहिँ नि अहिले कोभिड भएर मात्रै बन्द भएको चाहिँ हामी भन्न मिल्दैन। परिस्थिति बस हामीले चाहिँ नि कुनै पनि मानवीय चाहिँ नि दुर्घटना नहोस् भनेर मात्रै गर्न खोजेको, हामीले बन्द गरेको होइन। तपाईहरु त्यसो सोच्नु हुँदैन के नेपाल सरकारले बन्द गरेको पनि होइन। हामीले नै सजग हुनु पर्यो। तलेजु भवानी मन्दिरका मूल पुजारी उद्धवमान कर्मचारीले मन्दिर बन्द भए पनि सर्वसाधारणले बाहिर ढोकामा पूजा गरेको समेत बताउनु भएको छ। मनको आकांक्षा अर्थात् भाकल पूरा गर्ने विश्वासका साथ तलेजु भवानीलाई पूजा गर्ने प्रचलन रहेको छ। मल्ल राजाहरूको इष्टदेवीका रूपमा रहेको तलेजु भवानीलाई कर्नाटवंशी राजा हरिहर सिंह देवले उपत्यकामा ल्याएका थिए। सन् 1325 मा भारतीय मुसलमान शासकले हरिहर सिंहको राज्य सिमरणगढमा आक्रमण गरेपछि आक्रमणबाट बच्न उनीहरू देवी सहित भक्तपुर आएको इतिहासमा उल्लेख छ।
17औं शताब्दीमा राजा जयप्रकाश मल्लले तलेजु भवानीसँग त्रिपासा खेल्ने क्रममा कुदृष्टिले हेरेपछि तलेजु भवानी मन्दिरबाट हराएकी थिइन्। राजाले क्षमा माग्दै धेरै रोगीकराई गरेपछि तलेजु भवानीले वर्षको एकपटक महानवमीको दिन मात्र आउँछु भन्ने बाचा दिएको किम्वदन्ती रहेको छ। बसन्तपुरका साथै कीर्तिपुर, फर्पिङ, साँखु, छिमी, चापागाउँ, नुवाकोट, दोलखा, बनेपा, पनौती लगायतका ठाउँमा पनि तलेजु भवानीको पूजा आराधना गरिन्छ। आज आश्विन शुक्ल नवमी महानवमी पर्व हर्षोल्लासका साथ दुर्गा भवानीको पूजा आराधना गरी मनाइएको छ। महानवमीका दिनमा गरिने दुर्गा पूजा लगायत कार्य गरी घटस्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा लगी चढाउने प्रचलन छ। तर यस वर्ष कोरोनाका कारण शक्तिपीठ नै बन्द रहेका छन्। वर्ष महानवमीका दिन बिहान हनुमान ढोकामा सरकारको तर्फबाट 54 बोका र 54 रागाको बलि दिने गरेकोमा यो वर्ष कोरोना भाइरस संक्रमणका कारण रोकिएको छ। विगतको वर्षमा महानवमी पर्व हर्षोल्लासका साथ दुर्गा भवानीको पूजा आराधना गरी मनाइन्थ्यो भने हनुमान ढोका दरबारमा रहेको तलेजु भवानीको मन्दिर पनि वर्षमा एक दिन आज नै खुल्ला हुन्थ्यो। विभिन्न स्थानबाट हजारौंको संख्यामा आएका भक्तजनहरूले भव्य रूपमा पूजा आराधना गर्ने गरेका थिए। तर यो वर्षको महानवमी पर्वमा न त मन्दिरको ढोका नै खुल्यो न त भक्तजनले पूजा आराधना नै गर्न पाए। उपत्यका भित्रका केही भक्तजनले बाहिरबाट नै पूजा गरी फर्किएका छन्। प्रायः जसो अब यो के भन्छ नवरात्रिमा त अब देवीको मन्दिरहरू नै जाने हो नि त। मन्दिर खुल्ला नभएपछि चाहिँ अब दसैँ जस्तो चाहिँ भएको छैन। दसैँ मात्रै होइन, अब कोभिडको कारणले त कुनै पनि चाडबाड जस्तो भएको छैन। त्यही पनि एउटा अब हाम्रो संस्कृति जोगाइराख्नको लागि चाहिँ फर्मालिटी मात्रै भए पनि पुरा त गर्नु पर्यो नि त। मन्दिरभित्र त हामी छिर्न पाएको छैन, बाहिरै भएर यस्तो दर्शन मात्रै गर्न पाए पनि अलिकता मनलाई शान्ति हुन्छ भनेर मात्रै हो है। विगत वर्ष त धेरै हुन्थ्यो नि, भिडभाड परसम्म लाइन हुने ओर्ने त्यस्तो हुन्थ्यो, घन्टौँ बस्नुपर्ने हुन्थ्यो। अहिले चाहिँ अब बाहिरैबाट दर्शन गरेर फर्किनु। वर्षमा एक दिन मात्र खुल्ने तलेजु भवानीको मन्दिर प्रत्येक वर्ष आश्विन शुक्ल नवमी अर्थात् महानवमीका दिन मात्र खुल्ने परम्परा छ। तर यो वर्ष कोरोनाको कारण बन्द नै रह्यो। अब यो कोभिडले गर्दा सधैँ वर्षौं खुल्ने हाम्रो तलेजु भगवती माता आज खुल्न खुलेन। किनभने यो जनसमुदाय सम्पूर्ण मासहरू आउने भएको हुनाले कोभिडको कारणले गर्दाखेरि कुनै पनि मासमा दूरी काम पनि हुन सक्दैन। भिड लाग्यो भने कोभिड यो कोरोना रोग सर्दछ भनेर आज तलेजु मन्दिर खुल्न सकेन र खुलेन पनि। र आज हामीले 9औं दिनमा भगवतीको आराधना पूजा गरेर 9औं दिन मनायौं। वर्षमा एक दिन मात्र खुल्ने भएकाले यहाँ दर्शनार्थी एवं पूजा गर्ने भक्तजनको महानवमीका दिन बिहानैदेखि भिड नै लाग्ने गर्थ्यो। लाम बसेका सबै भक्तजनलाई देवीको दर्शन गर्न दिने गरिन्थ्यो। तर यस वर्ष मन्दिर नखुलेको कारण मन्दिर सुनसान देखिन्थ्यो। दशैंको बेला सप्तरीका शक्तिपीठहरूको रौनक बेग्लै हुन्थ्यो। धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक महत्त्व बोकेको जिल्ला स्थित छिन्नमस्ता, कंकालिनी, राजदेवी र भगवती लगायत आधा दर्जनभन्दा बढी शक्तिपीठहरूमा नेपाल तथा भारतका हिन्दू धर्मावलम्बीहरू झण्डै 75 लाखको हाराहारीमा आउने गर्थे। तर यसपटक त्यस्तो रौनक र उपस्थिति देख्न पाइँदैन। जोखिमलाई ध्यानमा राख्दै जिल्ला प्रशासन कार्यालयले गत कार्तिक 1 गते शनिबार मध्यरातिदेखि आगामी मङ्सिर 7 गतेसम्मका लागि जिल्लास्थित सबै शक्तिपीठहरूमा निषेधाज्ञा लागू गरेपछि श्रद्धालु भक्तजन आउने संख्यामा भारी गिरावट आएको सम्बद्ध मन्दिर व्यवस्थापन समितिले जनाएको छ। दशैंमा भिडभाड लाग्ने र हजारौंको संख्यामा बलि प्रदान हुने यी शक्तिपीठहरूमा यसपल्ट बलि प्रदानमा समेत भारी गिरावट आएको छ। सप्तरीको प्रसिद्ध शक्तिपीठ छिन्नामस्ती भगवती मन्दिरमा विगतको तुलनामा यसपल्ट कोरोनाको जोखिम र स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञाका कारण 50% भक्तजन र तीर्थयात्रु घटेको छिन्नामस्त भगवती मन्दिरका मूल पुजारी एवं पीठाधीश महाकान्त ठाकुरले बताए। दशैंको बेला यो मन्दिरमा स्वदेशी तथा सीमावर्ती भारतीय क्षेत्रका धर्मावलम्बीहरूको खुइँचो लाग्ने गरेकोमा यसपल्ट त्यस्तो नदेखिएको र 50%ले घटेको पीठाधीश ठाकुरको भनाइ छ। यस्तै दशैंको अवसरमा विभिन्न शक्तिपीठहरूमा खसी, बोका, राँगा, कुखुरा, हाँस लगायतको 15,000 भन्दा बढी पशु बलि प्रदान हुने गरेकोमा यसपल्ट शनिबारसम्म फाटाफुट्टा गरी 150 बलि मात्र प्रदान भएको छ। जिल्लामा शक्तिपीठहरूलाई
निषेधित क्षेत्र घोषणा गर्दै नियमित पूजापाठ बाहेक कार्य रोक्न प्रशासनले पत्रचार गरेपछि पूजा सम्बन्धी आचार संहिता बनाई पूजापाठको व्यवस्था मिलाएको भगवती मन्दिरका मूल पुजारी दुर्गानन्द मिश्रले बताए। कोरोनाको जोखिमका कारण एकातिर भारतसँग जोडिएको सीमानाकाहरू लामो समयदेखि बन्द छन् भने अर्कोतिर कोरोनाको त्रास मनमा कायमै रहेकाले अधिकांश श्रद्धालु घरमै देवी देवताको पूजा अर्चना गरी दशैं मनाइरहेकाले शक्तिपीठहरूमा विगत जस्तो भिडभाड नदेखिएको हो। मिथिलाञ्चल संस्कृतमा श्रद्धा भक्ति र पूजापाठ गरी दशैं मनाउने चलन रहे पनि यसपल्ट कोरोना कहरले अन्य चाडपर्व चाहिँ दशैंलाई पनि खल्लो बनाएको स्थानीय युवाहरूको भनाइ छ। यद्यपि सावधानी अपनाउन नसके चाडपर्व र संस्कृति गतिविधिबाट संक्रमण फैलिन सक्ने उच्च सम्भावना रहेकाले यति बेला भिडभाड नगरी घरमै सीमित भएर चाडपर्व मनाउनु नै बुद्धिमानी हुने स्थानीय बुद्धिजीवीहरूको सुझाव छ। प्राइम टाइम्स टेलिभिजनका लागि सप्तरीबाट मनोज माझीको रिपोर्ट। पछिल्लो 24 घण्टामा नेपालमा 2856 जना कोरोना संक्रमित भेटिएका छन्। 3336 जना संक्रमित कोरोना मुक्त भएका छन्। आज कोरोना संक्रमित भन्दा निको हुनेको संख्या बढिरहेको छ। त्यसैगरी कोरोना संक्रमणका कारण 5 जनाको मृत्यु भएको छ। नेपालमा सक्रिय संक्रमितको संख्या आइतबार देशभर 46691 जना रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 2856 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 12311 जनाको पीसीआर परीक्षण गरिएकोमा 2856 जनामा कोरोना पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा 1535 कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 1225, ललितपुरमा 147 र भक्तपुरमा 163 जनालाई कोरोना संक्रमण देखिएको छ। यो सँगै हालसम्म काठमाडौँमा 56,302, ललितपुरमा 7,883 र भक्तपुरमा 5,313 जनालाई संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 1,48,089 जना पुगेको छ, जसमध्ये 1,11,670 जना निको भएका छन्। पछिल्लो 24 घण्टामा 3,336 जना कोरोना मुक्त भएका छन्। आइतबार देशभर 46,691 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा 3,336 जना कोरोना संक्रमित मुक्त भएका छन्। देशका विभिन्न आइसोलेसनबाट उनीहरू निको भएर घर फर्किएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार संक्रमण मुक्त हुनेको दर 70.6% रहेको छ। मन्त्रालयका अनुसार देशभर 12,311 जनाको पीसीआर परीक्षण गरेको छ। यो सँगै 13,93,173 जनाको पीसीआर परीक्षण भएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपचार खर्च बेहोर्न नसक्ने कोरोना संक्रमितको निशुल्क उपचार गर्न सबै अस्पतालहरूलाई आग्रह गरेको छ। सरकारले हालै मात्र विपन्न, असहाय, अपाङ्गता भएका र फ्रन्टलाइनमा खटिएकाहरूमा लक्षण देखिए मात्र परीक्षण तथा उपचार निशुल्क गर्ने र अरूले आफ्नै खर्चमा उपचार गर्नुपर्ने निर्णय गरेको थियो। यसको चौतर्फी आलोचना भएपछि सरकारले उपचार खर्च बेहोर्न नसक्ने सो घोषणा गरे निशुल्क हुने भन्दै बचाउ गरेको थियो। तर आइतबार मन्त्रालयले इन्सिडेन्ट कमान्ड सिस्टम आइसिएसका कोअर्डिनेटर डाक्टर गुणराज लोहनीले विज्ञप्ति जारी गर्दै कतिपय अस्पतालले कोभिड-19 का बिरामीलाई भर्ना गर्दा रकम मागेको, रकम जम्मा गर्न नसक्दा उपचारबाट वञ्चित गरेको गुनासो आएको बताएका छन्। गरीब, विपन्न, अशक्त, असहाय, ज्येष्ठ नागरिकको उपचार सरकारले निशुल्क गर्ने र यसका लागि बिरामीका तर्फबाट स्वयं घोषणा गरे मान्य हुने भन्दै लोहनीले यस विपरीत काम गरे अस्पतालहरू स्वयं जिम्मेवार हुने बताएका छन्। उनले सबै सरकारी, सामुदायिक, निजी, गैर सरकारी अस्पताल तथा मेडिकल कलेजहरूलाई सम्बोधन गर्दै उपचार खर्च बेहोर्न नसक्ने कोभिड-19 संक्रमितको उपचार निशुल्क गर्न निर्देशन दिएका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नवरात्रको 9औं दिन महानवमीको अवसरमा आइतबार सवारी साधनलाई विशेष रूपमा सरसफाई गरी देवी स्थापना गरिएको स्थानमा राखी बलिसहित पूजाआजा गरिएको छ।
बडा दशैंको 9औं दिन अर्थात् नवमीमा शक्तिपीठ तथा घर घरमा आफ्ना सवारी साधन पूजाआजा गर्ने प्रचलन रहेको छ। आफ्ना घरमा सवारी साधन लगायत हात हतियारको पूजा गर्ने गरिन्छ। सवारी साधनलाई देवीको शस्त्र अस्त्रका रूपमा मानी पूजा गर्ने गरिएको छ। पशु बलि नचढाउनेले भने कुल परम्परा अनुसार काँक्रो, घिरौलो, कुभिन्डो, मुला र नरिवल आदि बलि चढाई पूजा आराधना गरी आफ्नो मनोकांक्षा पूरा हुने जनविश्वासले पशु बलिको मारहान्ने परम्परा रहेको छ। यस्तै कल पूर्जा, हात हतियारको पनि पूजा गरिएको छ। बडा दशैंको 9औं दिन देशभरका शक्तिपीठहरूमा देवी सिद्धिदात्रीको पूजा गर्ने चलन रहेको छ। बडा दशैं नेपालीहरूले हर्षोल्लासपूर्वक मनाउने विशेष पर्व हो। दशैंमा मान्यजनबाट टीकासँगै आशीर्वाद ग्रहण गर्न टाढा टाढाबाट आफन्तहरू आउने गर्दछन्। दशैंमा टीका लगाइदिँदा पुरुष र महिलालाई भिन्दा भिन्दै रूपमा अर्थपूर्ण आशीर्वाद दिने गरिन्छ। मन्त्रोच्चारणको आफ्नै धार्मिक र सांस्कृतिक अर्थ समेत रहेको छ। आशीर्वाद जुनसुकै बेला आवश्यक पर्न सक्ने माया, स्नेह, सम्मान र हौसलाको एकमुष्ट उपहार हो। दशैंको टीका लगाउँदा दिइने आशिषमा अमन चयनसँगै दीर्घायुको कामना गरिन्छ। 9 दिनसम्म पूजा आराधना गरेको जमरा अनि दही, रातो अबिर, केरा र चामल सहितको सम्मिश्रणबाट तयार पारिएको रातो बाक्लो अक्षताले निधार भरिने टीका नै विजयादशमीको महत्त्वपूर्ण सकल परिवारको एकै ठाउँमा बसेर लगाइने टीकाको रूपमा समेत प्रस्तुत भइरहेको छ। घरको मूल खाँबो पूजा गरेर उमेरक्रम अनुसार अनि ठूला हुँदै क्रमशः सानाहरूले टीका, जमरा र आशीर्वाद थाप्ने चलन छ। विशेष गरी पुरुषलाई आशिष दिँदा द्रोणपुत्र अश्वत्थामाको जस्तो लामो आयु, दशरथ राजाको जस्तो प्रतिष्ठा, भगवान रामको जस्तो विजय, नहुस राजाको जस्तो ऐश्वर्य, पवनपुत्र हनुमानको जस्तो गतिशीलता, दुर्योधनको जस्तो मान, सूर्यपुत्र कर्णको जस्तो दानवीरता, हलोधारी बलरामको जस्तो बल, कुन्तीपुत्र युधिष्ठिर जस्तो सत्यवादिता, विदुरको जस्तो ज्ञान र भगवान नारायणको जस्तो कृति वा प्रसिद्धि होस् भनी शुभेच्छा प्रकट गरिन्छ। उमेर पुगेका पाकाहरू साइतको टीका लगाउन आफूभन्दा ठूला मान्यजनकोमा जाने चलन समेत रहेको छ। महिलाहरूलाई देवी दुर्गाको स्वरूप मानी टीका तथा आशीर्वाद प्रदान गरिन्छ। असत्यमाथि सत्यको विजयमा देवी माताको विजय गाथाले दशैंमा छोरी बुहारी लगायतलाई विशेष महत्त्वका साथ आशिष दिइन्छ। मान्यजनले हामीलाई धन, बुद्धि, स्वास्थ्य सबै कुराले सर्वसम्पन्न बन्न प्रेरित गर्दै त्यसका निमित्त तेस्रो आँखा खुल्ला राखेर कर्म गर्न निर्देशन पनि दिने गर्दछन्। मान्यजनबाट टीकासँगै ग्रहण गरिने आशीर्वाद दुर्गा भगवतीको प्रसादको रूपमा लिने परम्पराले मान्यजनप्रति सम्मान बढाउँछ भने उनीहरूले देखाएको पथमा हिँड्दा हाम्रा संस्कृति, सभ्यता पनि जुग जुगसम्म बाँचिरहन्छन्। प्राइम टाइम्स टेलिभिजनका लागि गीताञ्जली अधिकारीको रिपोर्ट। दशैं सबै पेसाकर्मीका लागि उस्तै र उत्तिकै हो, तर केही यस्तो पेसा व्यवसाय रहेका छन् जो दशैंमा पनि आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने हुन्छ। कामको प्रकृति अनुसार अग्नि नियन्त्रण चालक, मिडियाकर्मी, सुरक्षाकर्मीले दशैंमा सदैव दशैंमा बिदा पाउँदैनन्। बिदा पाउनेले पनि आलो पालो गर्ने गर्दछन्। त्यसमध्येको एउटा क्षेत्र हो चिकित्सक। उनीहरूले सधैँ दशैंमा बिदा पाएर रमाइलो गर्ने अवसर गुमाउने गर्दछन्। दशैंमा घर जाने तथा आफन्त, इष्टमित्र र साथीभाइसँग भेटघाट गर्ने रहर कसलाई पो हुँदैन र। मिठो खाने, सुख दुःखका अनुभूति साट्ने सबैको चाहना हुन्छ। तर आफ्नो पेसा, जिम्मेवारी र देशको सेवामा खटिने पेसाकर्मीहरूले आफ्नै कर्मथलोमा दशैं मनाउँछन्। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी तथा सञ्चारकर्मीको दशैं पनि आफ्नै कर्मथलोमा बित्छ। चाडपर्वमा पनि सेवा दिने पेसाकर्मीमा सबैले नमन गर्नै पर्छ। अझ यस वर्ष कोरोना महामारीमा दिनरात खटिने स्वास्थ्यकर्मीले दशैं आएको पत्तै पाएका छैनन्। दशैंको रमाइलो एकातिर भए पनि अर्कोतिर धेरै नागरिकको जीवन बचाउन स्वास्थ्यकर्मी खटिनुपर्ने बाध्यता छ। मानव सेवा नै ठूलो धर्म हो भने चाहिँ यति बेला स्वास्थ्यकर्मी बिरामीको जीवन बचाउन अहोरात्र खटिरहेका छन्। यी हुन् डाक्टर सन्तकुमार दास। उनी अहिले त्रिवी शिक्षण अस्पतालमा कार्यरत छन्। करिब 8 महिना यता उनले कोरोना संक्रमण भएका बिरामीको सेवामा खटिँदै आएका छन्। यो अवधिमा उनले कहिल्यै पनि परिवारसँग राम्रोसँग देख्न र बोल्न समेत पाएका छैनन्।
ड्युटीमा आउने र घर गएपछि पनि परिवारबाट अलग्गै बसेर कटेको छ। उनको 2 सन्तान र श्रीमती छन् घरमा, तर दशैं भन्दा पनि उनलाई यति बेला बिरामी बचाउन बढी खटिनु पर्ने बाध्यता छ। 6 महिनामा अहिलेसम्म पनि परिवारसँग बसेर हामीले एउटै टेबलमा खाना खानु पाएको छैन। त्यस्तै गरेर छतमाथि छुट्टै कोठामा हामी 6 महिनादेखि बसिरहेका छौँ, किनभने हामी दिनदिनै कोरोनाको बिरामीसँग एक्सपोज हुने भएकोले परिवारहरूलाई पनि सुरक्षित राख्नु पर्यो र अहिले हाम्रो अगाडि आइपुगेको छ दशैं। झन् बिरामीहरूले बढिरहेछ कोरोनाको बिरामीहरू। त्यस्तो अवस्थामा घर जानु हामीले उचित ठानेनौँ र यसपालि यहीँ बसेर यहीँ अस्पतालमै दशैं मनाइएला जस्तो छ। उनी जस्तै अर्की डाक्टर हुन् कृष्टि थापा। उनको पीडा पनि उस्तै छ। उनी अहिले वीर अस्पतालको इमर्जेन्सी कक्षमा कार्यरत छिन्। जब कोरोनाका बिरामीहरू अस्पतालमा भर्ना हुन थाले तबदेखि उनी आफ्नो घर परिवारसँग कहिल्यै पनि राम्रोसँग बस्न र बोल्न समेत पाएकी छैनन्। कोरोना संक्रमणको जोखिमका कारण एउटै घरमा भए तापनि उनको खाने बस्ने ठाउँ अलग्गै छ। सेवाकै क्रममा उनी पनि कोरोना संक्रमित भइन्। अहिले संक्रमण पश्चात निको भएर आफ्नो कार्यथलोमा ड्युटी गर्दै आएकी छिन्। उनका लागि आफ्ना ठुलाबडाका आशीर्वाद भन्दा पनि बिरामीको सेवा नै ठुलो र महत्त्वपूर्ण लाग्छ। अब आफ्नो ड्युटी अनुसार अब जसरी पहिला गरेर हो त्यसरी नै अहिले पनि गर्नै पर्छ। त्यो हाम्रो लागि बिदा भन्ने दसैँ तिहार अथवा कुनै सेलिब्रेसन भनेर हाम्रो लागि बिदा कहिले पनि हुँदैन। अब ठिकै छ, हाम्रो प्रोफेसन नै हो नि त त्यो, होइन? हामी गर्छु नै भनेर डक्टर बनेको हो नि त। अनि त्यही भएर कुनै घर छोड्दाखेरि चाहिँ नरमाइलो लाग्छ, यहाँ आइसकेपछि चाहिँ त्यस्तो केही पनि लाग्दैन। बिरामीमै हराइन्छ। बिरामीहरू उपचार गरेर सन्चो भएर गएपछि आनन्द लाग्छ, खुसी लाग्छ, त्यही हो। यी 2 डाक्टर प्रतिनिधि पात्र मात्रै हुन्। उनीहरू जस्ता कयौं स्वास्थ्य कर्मीहरू यसरी नै दशैं भन्दा पनि उपचारमा खटिरहेका छन्, जहाँ उनीहरूको दशैं अस्पतालमा आएका बिरामीको सेवा गरेर यस्ता चाडपर्वहरू बित्ने गरेको छ। सबै चिकित्सकहरूले आफ्नै अनुभव र जिम्मेवारी छ। कतिपयले अधिकांश दशैंमा बिदा बस्न पाउने गरेका हुँदैनन्। 1 वर्ष सेवा गर्ने र अर्को वर्ष बिदा पाउने व्यवस्था धेरैको हुन्छ। उनीहरूलाई सम्मान गर्नै पर्छ। आश्विन शुक्ल नवमीका दिन मनाइने भक्तपुरको परम्परागत ऐतिहासिक तथा सांस्कृतिक खम्या जात्रा यस वर्ष आइतबार बिहानै मनाइएको छ। भक्तपुरमा प्रत्येक वर्ष आश्विन शुक्ल नवमीका दिन खमे जात्रा मनाउने गरिन्छ। कोरोना संक्रमणको जोखिमका कारण फरक ढंगबाट जात्रा मनाइएको छ। हरेक वर्ष नवमीका दिन सामान्य रूपमा दिउँसो 2 बजेपछि जात्रा सुरु गर्ने गरेकोमा कोरोना संक्रमणको जोखिमका कारण स्थानीयवासीहरूले भीडभाड कम गर्ने उद्देश्यले यस वर्ष नवमीको बिहानै जात्रा सम्पन्न गरिएको भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र झ्याखुले जानकारी दिनुभयो। यस वर्ष भीड नियन्त्रण तथा जात्रा व्यवस्थापन गर्नका लागि सञ्चालन गर्न सरकारवाला पक्षसँग छलफल गरेर नवमीकै दिन बिहानै जात्रा गर्ने सहमति पश्चात व्यवस्थित रूपमा जात्रा गरिएको उहाँले जानकारी दिनुभएको छ। त्यस्तै नवदुर्गा धौछेबाट राँगोलाई बिस्तारै निकालेर नगरका विभिन्न भागमा परिक्रमा गराई ब्रह्मायणी स्थित नवदुर्गा मन्दिरमा लगेर भक्तजनहरूलाई भीड नहुने गरी दर्शन गर्न दिइएको समेत उहाँले बताउनु भएको छ। व्यवस्थित रूपमा यही भक्तपुर नगरपालिका 9 नम्बर वडाको नवदुर्गा देउछेबाट राँगोलाई हामीले बिस्तारै निकाल्यौँ र यो बजार परिक्रमा गरेर ब्रह्मायणी पीठमा हामीले लगेका छौँ। अहिले त्यहाँ भक्तालुहरू क्रमशः हुल नगरिकन शक्तिपीठको पनि दर्शन गर्ने र त्यो महिषासुर दैत्यको रूपमा जुन प्रतिबिम्बित गरिएको राँगो छ त्यो राँगोको पनि अहिले दर्शन गर्ने काम भइरहेको छ। त्यस्तै बडा दशैंको नवरात्रभरि शक्तिपीठमा भक्तजनहरूको भीड हुने भएका कारण मन्दिर बाहिरबाटै दर्शन गर्ने व्यवस्था मिलाएको उहाँले बताउनु भएको छ। खम्यालाई महिषासुर दैत्यको प्रतीकका रूपमा मानि जात्रामा दर्शन गर्ने परम्परा समेत रहेको छ। जात्रामा राक्षसको प्रतीकका रूपमा जाँड खुवाएर मताएको खमे अर्थात् राँगालाई लखेड्दै नगरका विभिन्न भागको परिक्रमा गराई ब्रह्मायणी स्थित नवदुर्गा मन्दिरमा लगेर नवमीको राति नवदुर्गा देवगणले तान्त्रिक विधिबाट पूजाआजा गरी बलि दिइने परम्परा रहेको छ। ब्रह्मायणी स्थित नवदुर्गा मन्दिरमा विजया दशमीका दिन पनि मेला लाग्ने गर्दछ।
सरकार वा प्रधानमन्त्रीले देश परिवर्तनको ठूला कुरा गर्छन्, अनेकौं सपना बाँड्छन्, तर आफ्ना नागरिक कसरी बाँचेका छन् भन्ने जान्नै चाहँदैनन्। यसको उदाहरण हो काठमाडौँमा श्रम गरिरहेका बालबालिकाको अवस्था। केही यस्ता बालबालिका छन् जसलाई न पढाइको मतलब छ न घर परिवारको, अनि त्यस्ता बालबालिकाको मतलब सरकारलाई पनि छैन। उदयपुरका दीपक रम्तेल, उनी काठमाडौँ आएको 1.5 वर्ष भयो। उनको दैनिकी कालीमाटी स्थित तरकारी तथा फलफूल पसलमा भारी बोकेरै बित्ने गरेको छ। 13 वर्षका दीपक घरमा बा आमालाई घुर्की लगाउँदै खाने, बस्ने र कापी कलम बोकेर स्कुल जाने उमेरका छन्। तर कापी कलम बोक्ने हातले तरकारीको बोरा बोकिरहेको छ। उनी बिहानको 1 बजे उठेर विभिन्न पसलमा तरकारीको बोरा पुर्याउने गर्छन्, अनि 5 बजेदेखि 6 बजेसम्म 1 घण्टा त्यही तरकारीको आडमा यसरी सुत्छन्। आँखालाई अलिक राहत मिलेपछि फेरि उठ्छन् र सधैँ जस्तै नजिकैको माछा पसलमा काम गर्न जान्छन्। यहाँ दीपकको अर्को साथी श्याम भुजेल पनि काम गर्छन्। भुजेल सिन्धुपाल्चोकका हुन्। उनी काठमाडौँ आएको 2 वर्ष भयो। विगत 1 वर्षदेखि कालीमाटी फलफूल तथा तरकारी बजारमा रहेको यही माछा पसलमा काम गर्दै आएका छन्। यो काम गरे बापत उनले केही पैसा पाउँछन्। केही रकम आफूलाई राख्ने र केही घर पठाउने गरेको उनी बताउँछन्। घरमा कोही त छैन खासै, 2 जना मात्रै हो। दिदी आफ्नो घरमा बसिहाल्छ, घरमा ठुल्बा हो, उता मम्मीहरूले हेरिहाल्छन्, यता म भइहाल्छ, यता अलिअलि खर्च पठाइदिइहाल्छु, त्यतिले अलिअलि घर चलाउनु चाहिँ पुगिराख। यता दीपक पनि सानैमा आमा बितेपछि साथीको लहीलहीमा लागेर नै यहाँसम्म आएका हुन्। बुबा, हजुरबुवा र हजुरआमासँग बस्दै आएका दीपक गाउँको मान्छेको साथ लागेर काठमाडौँ आए। आमाको न्यानो काखमा सुत्ने उमेरमा उनले तरकारीको बोरालाई साथी बनाएका छन्। 1 बजे उठ्ने अनि 6-7 बजेतिर माछामा काम गर्ने, अनि 11 बजे छुट्टी हुन्छ अनि सुत्ने। नेपालमा स्थानीय निकायहरूलाई बालमैत्री बनाउने महत्वाकांक्षी अभियान सुरु गरेको लामो समय भइसकेको छ। नेपालले संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार सम्बन्धी महासन्धि 1989 लाई सन् 1990 मा अनुमोदन गरी आफूलाई पक्ष राष्ट्रको पंक्तिमा उभ्याएपछि यो अवधारणाले जन्म लिएको हो। यही अनुरूप विक्रम सम्वत 2068 मा बालमैत्री स्थानीय शासन रणनीति पनि बन्यो। यसै वर्ष बालमैत्री स्थानीय शासन कार्यविधि 2068 तर्जुमा गरी कार्यान्वयनमा ल्याइयो। तर अझै पनि सडक र नगर बालमैत्री बन्न सकेको छैन। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक। आज महानवमी, दुर्गा भवानीको पूजा आराधना सम्पन्न। कोरोनाको जोखिमका कारण मठ मन्दिर सुनसान। भोलि 10:19 मा विजया दशमीको टीका। धेरै दिनपछि आज संक्रमितको संख्याभन्दा निको हुनेको संख्या धेरै। 3300 निको हुँदा 2800 नयाँ संक्रमित। आज 5 जनाको मृत्यु। सक्रिय संक्रमित 45,500। कोरोनाका कारण बडा दशैंमा पनि अग्रपंक्तिमा खटिएका डाक्टरहरू सेवामै व्यस्त। 8 महिनादेखि ज्यान जोखिममा राखेर परिवारबाट टाढा भए पनि मानवीयताको उदाहरण प्रस्तुत। सरकारले भाषण र घोषणा गरे पनि सडक बालबालिकाको उद्धार हुन सकिन। विकल्प नभएपछि केही मागेर पेट पाल्न बाध्य त केही श्रम शोषणको शिकार। चाडपर्वका बेला बजार अनुगमनमा सरकारी निकायको औपचारिकता मात्रै। मूल्य वृद्धि, कालोबजारी र बिचौलियाको नियन्त्रण गर्न असफल। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचन अघिको मतदानमा सहभागी। 4 वर्षका लागि ट्रम्पको पक्षमा मतदान गर्न अपिल। र नेपालसँगको 2वटा मैत्रीपूर्ण खेलका लागि बंगलादेश फुटबल टिमको प्रशिक्षण सुरु। नोभेम्बर 13 र 17 तारिखमा 2वटा खेल हुने।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारले चाडपर्व नजिकिएसँगै बजार अनुगमनलाई पहिलो प्राथमिकता दिने गरेको छ। वाणिज्य विभागले चाडपर्व लक्षित विभिन्न टोली गठन गरी विशेष बजार अनुगमन सुरु गरे पनि अधिकांश अनुगमन औपचारिकतामै सीमित हुन पुगेको छ। ठूला चाडपर्वको अवसरमा मात्र अनुगमन हुने र त्यसपछिको समयमा खासै अनुगमन नहुने क्रम दोहोरिएसँगै उपभोक्ता ठगिने क्रमले निरन्तरता पाएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चाडपर्व नजिकै गएपछि साधारणतया 4-5 बनाएर बजार अनुगमन गर्दै आएको छ। विभागका टोलीले खाद्यान्न, इन्धन, लत्ता कपडा, माछा मासु, तरकारी, फलफूल लगायतका थोक तथा खुद्रा पसलमा अनुगमन गर्दै आए पनि बजारमा भने गुणस्तरहीन वस्तुको बिगबिगी अझै कायम छ। चाडपर्वको समयमा व्यापारीहरूले जथाभावी मूल्य लिने, म्याद गुज्रिएका अखाद्य वस्तुलाई बेच्ने लगायतका समस्या देखिने गरेकाले दशैं आउनु अगाडि विभागले अनुगमनलाई सक्रिय रूपमा अगाडि बढाए पनि देखिने गरी कुनै पनि कारबाही अहिलेसम्म गर्न भनी सकेको छैन। विभागले सबै अनुगमन टोलीलाई भूगोल नै तोकेर अनुगमन सुरु गर्न निर्देशन दिएको विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदीको भनाइ छ। महानिर्देशक सुवेदीले अहिले कोरोना महामारीका कारण ठूलो संख्यामा बजारमा उपस्थिति भएर अनुगमन गर्न नसकिए पनि 4वटा टोली परिचालन गरेर विद्यमान ऐन कानून अनुसार अनुगमन र कारबाही जारी राखिएको जानकारी दिए। त्यस्तो चाहिँ भोल्युम बढाएर धेरै मार्चमा गर्न सकेका छैनौँ। हजुर सर। तथापि अहिलेका इस्युहरू के हुन् त्यसलाई टार्गेट गरेर पठाउने गरेका छौँ। 4वटा टोली बजारमा छन्। उनीहरूले कतिपयले सूचना ल्याउँछन्, कतिपयले चाहिँ त्यो कैफियत भेटिएर पनि लिएर आउने गर्छन्, कतिपयले बोलाएर आउँछन्। त्यही अनुसार वाणिज्यले कारबाही गर्दै अगाडि बढेको छ। विभागले खास गरी काठमाडौँको कलङ्की, बालाजु, बुढा नीलकण्ठ, महाराजगञ्ज, सावैल, कोटेश्वर तथा भक्तपुर र ललितपुरमा समेत क्षेत्र तोकेर टोली परिचालन गरी अनुगमन गर्दै आएको छ। विभागसँगै खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, नेपाल गुणस्तर तथा नापतोल विभाग र मुलुकभरका सबै जिल्ला प्रशासन कार्यालयमा तोकेका बजार अधिकृतहरूलाई समेत बजारमा उपस्थिति बढाउन निर्देशन दिए पनि अहिलेसम्म भएका अनुगमन औपचारिकतामा मात्रै सीमित हुँदा उपभोक्ताले राहतको अनुभव गर्न पाएका छैनन्। उपभोक्ता अधिकार कर्मीहरू समेत बजारमा उपस्थिति देखाए जस्तो गरेर बिचौलिया र कालो बजारियाहरूलाई राज्यबाटै संरक्षण हुँदा बजारमा महँगी र मिसावट नघटेको बताउँछन्। बजार अनुगमन व्यवसायीहरूसँगैको मिलिमतमा हुने गरेको आरोप समेत सरकार र अनुगमन संयन्त्रमाथि लाग्ने गरेको छ। उसको आफ्नो हिसाबको डिलिङ सुरु हुने हो कि उसले त्यो कानुन कार्यान्वयनको लागि कस्तो खालको एक्सन लिने, अनि हामीले गर्ने के गर्नु पर्यो के भने राज्यको निकाय हो, त्यो तल्लो निकाय, राज्यको कार्यान्वयनमा जनतासँग जोडिएको निकाय हो। राज्यको माथिल्लो निकायलाई थाहा छैन होला। हामी यो टेलिभिजनबाट हामीले गर्ने के, तपाईँ पनि हामी पनि गर्ने के हो भन्दा माथिल्लो निकायले पनि सुन है, तल यो काम भइरहेछ, हुनुपर्ने कानुन सजाय र हुनुपर्ने दण्ड र समाजमा त्यस प्रकारका चाहिँ अपराधिक गतिविधिहरूलाई निरुत्साहित गर्नका लागि कुन ढङ्गले सजाय गर्नुपर्छ, समाजमा त्यसले कस्तो खालको छाप दिनुपर्छ भन्ने कुरामा सरकारको तल्लो निकाय प्रभावकारी भएको छैन। चाडपर्व नजिकिएसँगै बजार भाउ पनि आकाशिएको छ। दैनिक उपभोग्य सामानको मूल्यले उपभोक्ताको ढाड सेकेको छ। विगतमा जस्तै चाडपर्वको मुखमा आएर बजार अनुगमन हुने परम्परालाई निरन्तरता दिने वा उपभोक्ताले राहत र सहुलियतको अनुभूति गराउने गरी सरकारले भूमिका खेल्ने आम उपभोक्ताले यति बेला प्रश्न गरिरहेका छन्। क्यामेरामा वेद श्रेष्ठका साथमा रोशन कार्कीको रिपोर्ट। चाडपर्वको अवसरमा गरिने छुटको नाममा उपभोक्ता ठगिने गरेको आरोप लाग्दै आए पनि यसपटक भने व्यवसायी नै ग्राहक नभएर उल्टै तनावमा परेका छन्। चाडपर्वको अवसरमा साना तथा ठुला सहरहरूमा भिडभाड बढ्नुपर्ने थियो। अहिले देशमा फैलिएको कोरोना भाइरसका कारण काठमाडौँ उपत्यकाभित्र मात्र नभई देशभरका सहर बजार अहिले सुनसान रहेको छ। व्यवसायीहरूले छुटको अफर र नयाँ योजनाहरू पनि आफ्नो पसल अघि राखे पनि व्यवसायीहरू भने ग्राहकको पर्खाइमा बसिरहेका छन्। गत वर्ष कतिपयले यही मौकामा स्टक क्लियर गर्ने मौका छोप्ने गरेका थिए, तर यस वर्ष भने कोरोनाको कारण बजारमा खासै उपभोक्ताहरू नै नभएकाले व्यवसाय चौपट हुन पुगेको गुनासो व्यवसायीहरूले गर्दै आएका छन्। गत वर्ष सामान बिक्री गर्दा फुर्सदै हुने थिएन, तर यस वर्ष ग्राहक नै नभएर पसल खुल्ला गर्ने र बेलुका बन्द गर्नुभन्दा अरू काम नै नभएको सिटिभीका म्यानेजर अस्मिन भण्डारीले बताएका छन्। गएको वर्षमा त अब हामीले पनि अब
समय एकदम निर्मल नै थियो, राम्रो थियो होइन। अब त्यतिखेर हामीले अफरहरू त्यसमा मेलाहरू पनि राखेको थियौँ। अहिले चाहिँ कोरोनाले गर्दाखेरि हामीले मेला चाहिँ राख्न सकेको छैनौँ, तर दसैँ अफरहरू चाहिँ हामीले राखि नै रहेछौँ। तर पनि पहिलाको तुलनामा त तपाईँको 75% नै हामीलाई तपाईँको कम छ होइन। 25% कसैलाई हामीले डेलिभरीहरू पनि दिइरहेछौँ, होम डेलिभरी सिस्टम अब सबै सुरक्षित तरिकाले गरिरहेछौँ। पहिलाको तुलनामा चाहिँ धेरै नै लस छ सर। अहिले पनि काठमाडौँका ठुला सपिङ मलदेखि साना पसलहरूमा चाडपर्वको अवसर पारेर छुटको ब्यानर टाँगे पनि सो ब्यानर हेर्ने समेत ग्राहक व्यवसायीहरूले पाएका छैनन्। राजधानीभित्रका 10 बढी सपिङ मलहरूमा अहिले सुनसान रहेका छन्। छुटको अफर सार्वजनिक गरेर पसलहरू रङ्गिएका छन्। विशेष गरेर लत्ता कपडा र जुत्ता चप्पलमा 20 देखि 60% सम्मको छुटको व्यवस्था व्यवसायीहरूले अफरको रूपमा राखे पनि अहिले व्यापार व्यवसायमा पूर्ण रूपमा मन्दी छाएको छ। ब्रान्डेड फेसनका कपडा तथा जुत्ता चप्पल पाइने दरबार मार्ग क्षेत्रका पसलहरूमा छुटको व्यवस्था गरिएको छ। दसैँको अवसरमा न्यू रोड, असन, चाबहिल, सुन्दारा, बानेश्वर, कुमारीपाटी, लगनखेल लगायतका क्षेत्रमा छुटको ब्यानर लागेका छन्। यता चाडपर्वको मौका छोपेर गत वर्ष यही समयमा छुटको नाममा लुट गर्ने प्रवृत्ति बढ्दो रहेको थियो। छुटको नाममा उपभोक्तालाई खुला रूपमा ठगी गर्दै आएका व्यवसायीहरू अहिले ग्राहक नै नपाएर पसल खुलेर बस्नुको विकल्प छैन। चाडपर्वलाई मध्यनजर गर्दै दरबार मार्गका ब्रान्डेड सोरुमले अधिकतम 60% सम्मको छुटको व्यवस्था गरेका छन्। गत वर्षसम्म अत्याधिक मूल्य सूची राखेर गुणस्तरहीन सामानको बिक्री गर्दै आएका व्यवसायीहरू यसपटक भने आफै ठगिन पुगेको समेत गुनासो गर्न थालेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथ रोशन कार्कीको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि निर्वाचन अघि नै मतदान गरेका छन्। 3 नोभेम्बरमा हुने निर्वाचनका लागि मुख्य निर्णायक राज्यहरूमा चुनावी र्यालीमा जानु अघि राष्ट्रपति ट्रम्पले फ्लोरिडामा मतदान गरेका हुन्। उनले मतदान गरेर बाहिरिएसँगै सयौं समर्थकहरू झण्डा सहित उपस्थित भएका थिए र उनीहरूले ट्रम्पको पक्षमा नारा लगाउँदै थप 4 वर्षका लागि ट्रम्पको पक्षमा मतदान गर्न अपिल समेत गरेका थिए। कोरोना महामारीका कारण निर्वाचन अघि नै मतदान गर्नेहरूको संख्या बढ्दै गएको छ। हालसम्म अमेरिकामा मात्रै 5 करोड 60 लाख भन्दा बढीले मतदान गरिसकेका छन्। राष्ट्रपति निर्वाचनको 10 दिन अघि राष्ट्रपति पदका दुवै उम्मेद्वार आफ्नो चुनावी र्यालीमा सरिक हुँदै आएका छन्। अब खेलकुद समाचार। नेपालसँगको 2वटा मैत्रीपूर्ण खेलका लागि बंगलादेश फुटबल टिम प्रशिक्षण सुरु भएको छ। नोभेम्बर 13 र 17 तारिकमा हुने 2वटा खेलका लागि बंगलादेश फुटबल संघले खेलाडीलाई प्रशिक्षणमा राखेको हो। प्रशिक्षण सुरु गर्न अगाडि सबैको कोरोना परीक्षण गरिएको थियो। नेपालसँगको खेलका लागि बंगलादेशले 36 खेलाडीलाई क्याम्पमा बोलाएको छ। बंगबन्धु रंगशालामा हुने खेलका लागि बंगलादेशले तयारी सुरु गर्दा नेपालले भने दशैंपछि प्रशिक्षण गर्ने भएको छ, जसका लागि 35 यसअघि नै बोलाइएका 35 खेलाडीलाई क्याम्पमा बोलाइएको हो। एन्फाले कार्तिक 12 गते खेलाडीलाई रिपोर्ट गर्न भनेको छ। कोरोनाका कारण करिब 7 महिना कुनै प्रतियोगिता खेल्न र प्रशिक्षण गर्न नपाएका नेपाली खेलाडीलाई यो मैत्रीपूर्ण खेलले ठूलो राहत दिने भएको छ। एन्फाले नेपाली खेलाडीलाई केही दिन सातो बाटो स्थित एन्फा मैदानमा प्रशिक्षण गराएर बंगलादेश पठाउने भएको छ। अहिले पनि बंगलादेश र नेपालको हवाई यातायात सुचारू नभएकाले एन्फालाई खेलाडी कसरी पठाउने भन्ने व्यवस्थापन गर्न केही चुनौती भइरहेको छ। बंगलादेशसँग नेपाली टिम कम्तीमा 1 साता अगाडि ढाका जानेछ। ढाका जानु अगाडि सबैको कोरोना परीक्षण गरिनेछ भने त्यहाँ पुगेपछि पनि बंगलादेश सरकारको नियम अनुसार टिमले क्वारेन्टिन बस्नुपर्ने बताइएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज महानवमी, दुर्गा भवानीको पूजा आराधना सम्पन्न। कोरोनाको जोखिमका कारण मठ मन्दिर सुनसान। भोलि 10:19 विजया दशमीको टीका कसाई। धेरै दिनपछि आज संक्रमितको संख्या भन्दा निको हुनेको संख्या धेरै। 3300 निको हुँदा 2800 नयाँ संक्रमित। आज 5 जनाको मृत्यु। सक्रिय संक्रमित 45,500।
कोरोनाका कारण बडा दशैंमा पनि अग्रपंक्तिमा खचिएका डाक्टरहरू सेवामै व्यस्त। 8 महिनादेखि ज्यान जोखिममा राखेर परिवारबाट टाढा भए पनि मानवीयताको उदाहरण प्रस्तुत। सरकारले भाषण र घोषणा गरे पनि सडक बालबालिकाको उद्धार हुन सकेन। विकल्प नभएपछि केही मागेर पेट पाल्न बाध्य त कोही श्रम शोषणको शिकार। चाडपर्वका बेला बजार अनुगमनमा सरकारी निकायको औपचारिकता मात्रै, मूल्य वृद्धि, कालोबजारी र बिचौलियाको नियन्त्रण गर्न असफल। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचन अघिको मतदानमा सहभागी। 4 वर्षका लागि ट्रम्पको पक्षमा मतदान गर्न अपिल। र नेपालसँगको 2वटा मैत्रीपूर्ण खेलका लागि बंगलादेश फुटबल टिमको प्रशिक्षण सुरु। नोभेम्बर 13 र 17 तारिकमा 2वटा खेल हुँदै। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।